सम्माननीय सभामुख महोदय, सञ्चार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको घुस लेनदेनको वार्तालापको अडियो हामीले फागुन 9 गते बिहान सुन्यौँ। यो वार्तालाप सम्माननीय प्रधानमन्त्रीजीले केही महिना अगाडि सुन्नुभएको थियो भन्ने अनुमानहरू होइन, दावीहरू सञ्चार माध्यममा छापिएका छन्, बजिरहेका छन्। यसको बारेमा संसदमा आएर उभिएर आँखामा आँखा जुधाएर नागरिक र हाम्रा प्रश्नको उत्तर दिने हिम्मत प्रधानमन्त्रीज्यूसँग छ कि छैन? प्रधानमन्त्रीज्यूसँग हिम्मत छ कि छैन मलाई थाहा छैन सम्माननीय सभामुख महोदय, तर संसदसँग यो हिम्मत हुनैपर्छ। ध्यान आकर्षण मात्र होइन सम्माननीय सभामुख महोदय, संसदले यो सामर्थ्य राख्नै पर्छ। सम्माननीय प्रधानमन्त्रीजी डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ, प्रधानमन्त्रीलाई थाहा थिएन। प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने, अनि प्रधानमन्त्रीको भनाइको आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने? हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन्? यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन, स्याटेलाइटको ठेक्का, 4G विस्तारको ठेक्का, अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था वडा इकाइ विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर पटक पटक दोहोऱ्याउनु भएको छ, तर नागरिकहरू तपाईँलाई प्रश्न गर्दैछन्, बालुवाटारमा ऐना छ कि छैन भनेर सोध्दैछन्। प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी तपाईँकै पार्टीका कार्यकर्ताहरू ठुलो स्वरले बोल्न सक्दैनन्, तर यही संसदको लबीमा भेट्दै गर्दा कहिलेकाहीँ झिनो स्वरमा हामीलाई काने खुसी गरेर भन्छन्, हाम्रो प्रधानमन्त्री पहिले पहिले मार्क्सवादी जस्तो देखिनुहुन्थ्यो, बिचमा समाजवादी जस्तो देखिन थाल्नुभयो, आजभोलि यताबाट हेरे पनि उताबाट हेरे पनि यतिवादी मात्र देखिनुहुन्छ भनेर भन्छन्। प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ एमसिसीको प्रकरणका सन्दर्भमा तपाईँका पार्टीभित्रका खाँटी राष्ट्रवादीहरूले तपाईँलाई जसरी तह लगाइदिएका छन्, अनि 2 दिन अगाडि मात्रै अहिले जति जाल जेल गरेर होइन होइन भने पनि तपाईँको पार्टीको बैठकमा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरालाई लिएर संविधान संशोधन गर्ने प्रस्ताव तयार गर्ने कार्यदल बनाउने कुरामा तपाईँ जसरी कमजोर देखिनुभयो, यो देखेपछि तपाईँलाई बाहिर के भन्दैछन् थाहा छ? देखिँदाखेरि सुरो, यथार्थमा विचरो भनेर भन्दैछन्। प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ? सम्माननीय प्रधानमन्त्रीजी तपाईँको जन्मदिनका बारेमा म चर्चा गर्न चाहन्न, तपाईँको नितान्त व्यक्तिगत कुरा हो, मेरो तपाईँलाई पनि शुभकामना छ, तर नागरिकहरू के भन्दैछन् भने थाहा छ? सम्माननीय प्रधानमन्त्रीजीको राशि ठाटका साथ मनाइएको जन्मोत्सवले हामीलाई 60-61 सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछन्। पूर्व राजा यसै गरिकन हिँडी बक्सन्थ्यो, आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो, विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो, सबैले जय जयकार गर्थे, अनि आफ्नो छेउको भारदालाई सोधिबक्सन्थ्यो, एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि, अनि भारदारले भन्थ्यो महाराज सब ठिक छ, यी एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन्। प्रधानमन्त्रीजी मात्र होइन, त्यो जन्मोत्सव मनाउँदै गर्दा प्रधानमन्त्रीको वरिपरि जे जस्तो भिडभाड देखियो, तछाड पछाड देखियो, यो देख्दै गर्दा प्रधानमन्त्रीको वरिपरि रहनेहरूले पूर्व राजा ज्ञानेन्द्रको भारदारको न्यास्रो पनि हामीले मेटाइदिएका छन्। प्रधानमन्त्री तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो, तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। समय त सकियो सभामुख महोदय, संख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि
तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com